आदौ रामतपोवनादिगमनं हत्वा मृगं काञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीवसम्भाषणं वालीनिग्रहणं समुद्रतरणं लङ्कापुरीदाहनं पश्चात् रावणकुम्भकर्णहननम् एतद्धि रामायणं। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलं सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरम्। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरम्। नमस्कार। भविष्य दर्पण कार्यक्रमको प्रतीक्षामा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा प्रातकालीन न्यानो अभिवादन गर्न चाहन्छु। कार्यक्रम भविष्य दर्पणको तर्फबाट म त्रिविक्रम कोइराला। दर्शकवृन्द, यहाँहरूको आफ्नै कार्यक्रम भविष्य दर्पण लिएर हामी यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। प्रातकालीन समय छ, 6 देखि 7 बजेको समय यहाँहरू समक्ष रहनेछौँ र हामीलाई विभिन्न माध्यमबाट यहाँहरूले हेर्न सक्नुहुन्छ र सहभागिता जनाउन सक्नुहुन्छ। जस्तो मोबाइलको एप्लिकेसनबाट पनि कान्तिपुर एचडी को माध्यमबाट पनि हामीसँग जोडिन सक्नुहुन्छ दर्शकबिन। र यहाँहरूका ज्योतिषसँग सम्बन्धित जिज्ञासा रहेमा जस्तो भूत भविष्य वर्तमान आय रोजगार अध्ययन अध्यापन वैदेशिक यात्राहरू के कस्तो रहेको छ भन्ने बारेमा यहाँहरूले यहाँहरूको टेलिभिजन स्क्रिनमा देखिने नम्बरहरूमा सम्पर्क गरेर हामीसँग आफ्नो जनमितिका साथ जिज्ञासा राख्न सक्नुहुन्छ दर्शकबिन। कार्यक्रमको उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2080 साल भाद्र महिनाको 15 गते शुक्रबार, भाद्र कृष्ण पक्ष, द्वितीया तिथि, पूर्वभाद्रपदा नक्षत्र, धृति योग, तैतिलकरण 4:14 तत्पश्चात गरकरण, चन्द्रमा कुम्भ राशिमा, सूर्योदय प्रातः 5:42, सूर्यास्त साँझ 6:23। 1 सेप्टेम्बर 2023 आज रोपाई जात्रा पनि रहेको छ दर्शकबिन। आजको दिन दर्शकबिन ग्रहको प्रभावले विगतका समयमा पनि मूर्धन्य विद्वान राजा महाराजा ऋषि महर्षिहरूलाई पनि छोडेको छैन। विष्णु भगवानलाई त छोडेन भने अन्य व्यक्तिहरूलाई छोड्ला भन्ने सायद ग्रहको प्रभावले छैन। हाम्रो ज्योतिषीय इतिहासमा कालगणनामा विभिन्न पौराणिक ग्रन्थका साथसाथै इतिहास पुराणमा पनि हामीले प्राप्त गर्न सक्छौँ। राजा सौदासको अभक्ष्य कुराहरू खानु परेको अवस्था ग्रहको प्रभावले नै भएको छ भन्ने कुरा पनि हाम्रो पौराणिक ग्रन्थहरूमा प्राप्त गर्न सकिन्छ। र दर्शकबिन, विशेष गरेर कुण्डलीको विचारणीय विषयहरू जम्मा 12वटा भावमा 9वटा ग्रहको अवस्थिति र 12 राशिको माध्यमबाट भूत भविष्य वर्तमान मात्र नभएर जीवनमा आइपर्ने हरेक दुःख कष्टका साथसाथै प्रारब्धमा उपलब्धि हुने विभिन्न विषयको बारेमा पनि जानकारी लिन सकिन्छ, हासिल गर्न सकिन्छ, प्राप्त गर्न सकिन्छ। भूत भविष्य वर्तमान रोजगार आय आम्दानीका क्षेत्रहरूका बारेमा पनि जस्तो कुन कुन भावबाट के कुराहरूको विचार गर्ने, जस्तो भाव भनेको के हो भन्ने पनि जिज्ञासा रहन्छ हामीलाई। सामान्यतया ज्योतिषको बारेमा यदि हामी जिज्ञासा राख्छौँ, हामी जान्न चाहन्छौँ भने पनि लग्न भावलाई के भनिन्छ, तनदेखि व्यय भाव पर्यन्तका 12 भावहरूमा शत्रु मित्र भाव पनि हुन्छ, त्रिक स्थान हुन्छ, केन्द्र हुन्छ, पडफड स्थानहरू हुन्छन्, स्थानका नामहरू छन्, संज्ञाहरू छन्। त्यसका साथसाथै ग्रहले पार्ने प्रभावहरू उक्त स्थानमा रहेर राशिमा रहेर पार्ने प्रभाव भिन्नै रहन्छ। जस्तो लग्नबाट तनभावबाट के कुराहरूको विचार गरिन्छ त भने तन भन्ने बित्तिकै तन भनेको शरीरसँग सम्बन्धित विभिन्न विषयमा लग्नबाट विचारणीय हुन्छ, विचार गर्नुपर्दछ। जस्तो शरीर, वर्ण, आकृति, यश, मान, गुण तत्त्व, त्यस्तै गरेर विवेक शक्ति, त्यसका साथै सुख दुःख, प्रवास जस्तो वैदेशिक प्रवास या घरभन्दा टाढा रहने अवस्था, त्यस्तै गरेर तेज बल, शारीरिक क्षमता के कस्तो हुन्छ भने प्रारब्ध योगहरू के कस्ता बनेका हुन्छन् जीवनमा, जिज्ञासा कस्तो छ त जान्ने सक्ने क्षमताहरू, ग्रहण गर्ने क्षमता के कस्तो रहन्छ, त्यसका साथसाथै मस्तिष्कको स्वभाव चेतना शक्तिलाई पनि लग्नबाट विचार गरिन्छ। त्यस्तै गरेर स्वभाव प्रतिष्ठा, जीवनमा आइपर्ने सामाजिक धार्मिक राजनैतिक लगायतका विभिन्न प्रतिष्ठाहरूको के कस्तो अवस्था बन्छ जीवनमा भन्ने विषयमा पनि लग्नबाट विचार गरिन्छ भने आयु र निन्द्रा शक्तिको पनि, जस्तो कसैलाई अनिन्द्राको अवस्था पर्छन्, यो रोगसँग सम्बन्धित छ, उक्त विषयमा पनि लग्नबाट विचार गरिन्छ भने जीवन साथीको स्वास्थ्यको बारेमा पनि लग्नबाट विचार गरिन्छ। त्यस्तै गरेर शारीरिक चिन्ह
जन्मजात चिन्हहरू हुन्छन्, उक्त चिन्हहरूको बारेमा पनि लग्नबाटै विचार गरिन्छ। र कतिको धैर्यवान छ त, कतिको सहनशील छ, या उक्त व्यक्तिमा सहनशीलको स्वभाव के कस्तो रहन्छ भन्ने विषयमा पनि लग्नबाट नै विचार गरिन्छ भने विवेक शक्तिको बारेमा पनि लग्नबाट विचार गरिन्छ। रोग बाधक क्षमताको विषयमा पनि लग्नबाट विचार गर्नुपर्दछ। त्यस्तै गरेर धनभाव भनिन्छ जसलाई द्वितीय भाव, धनभाव। द्वितीय भावलाई द्वितीय भावबाट विशेष निम्न कुराहरूको विचार गरिन्छ र ग्रहको राशिको योग भने छुट्टै रहन्छ, म भन्छु, त्यो प्रसङ्गमा पनि आउनेछु। र धनभावबाट विचार गर्ने भनेको धनसँग सम्बन्धित, घर जग्गा जमिनसँग सम्बन्धित, विशेष गरेर र शरीरको दायाँ पार्टको बारेमा पनि, त्यसका साथसाथै नेत्रको बारेमा, पारिवारिक कुल कुटुम्बका बारेमा, सुख र स्वर विज्ञानका बारेमा पनि, स्वर विज्ञानका बारेमा हामीले चर्चा गरेका छौँ। स्वर विज्ञानका बारेमा पनि धनभावबाटै विचार गरिन्छ। शरीरमा सूर्य स्वर या चन्द्र स्वर बढी छ, हावी हुन्छ शरीरमा, या प्रातःकालीन समय चन्द्र स्वर या सूर्य स्वर। सूर्य स्वर यदि शरीरमा बढी मात्रामा चलायमान भइरहेको छ भने त्यस्तो अवस्थामा के कस्तो फल हुन्छ त, उक्त स्वरको बारेमा पनि धनभावबाट नै विचार गरिन्छ भने। त्यस्तै गरेर स्वर्ण मुद्राहरूको, धन सञ्चित धनको अचल सम्पत्तिको बारेमा पनि धनभावबाट नै विचार गरिन्छ। त्यसका साथसाथै वैदेशिक यात्रा लगायतका विषयमा पनि धनभावबाट विचार गरिन्छ। र रोगको बारेमा पनि धनभावबाट पनि विचार गरिन्छ। बाणी बोलीको शुद्धता के कस्तो रहन्छ भन्ने विषयमा पनि धनभावबाट विचार गरिन्छ। दृष्टिको विषयमा पनि धनभावबाट विचार गरिन्छ। त्यस्तै गरेर तृतीय भाव जसलाई सहज भनिन्छ, धन सहज। तृतीय भाव दाजुभाइ दिदीबहिनी सहोदरको बारेमा तृतीय भावबाट विचार गरिन्छ। त्यस्तै गरेर पराक्रम भाव पनि भनिन्छ तृतीय भावलाई। पराक्रमका साथसाथै महत्त्वाकांक्षा, कुनै पनि वस्तु प्राप्तिका लागि कतिसम्म त्याग गर्न सकिन्छ, कतिसम्म लगनशीलता बन्छ भन्ने विषयमा पनि तृतीय भावबाट विचार गरिन्छ। त्यसका साथसाथै सुख दुःखका साथसाथै रोजगारको बारेमा पनि र आफन्त इष्टमित्रको साथ सहयोगको बारेमा पनि तृतीय भावबाट विचार गरिन्छ। मित्रबाट प्राप्त हुने साथ सहयोगको साथसाथै जीवनमा भौतिक सुख सुविधाको अवस्थाहरू, वाहन आदिका बारेमा, उद्योग कल कारखानाका बारेमा पनि, लगानीका बारेमा पनि, त्यसका साथै स्मरण शक्तिको बारेमा पनि, त्यसको साथै विशेष गरेर शारीरिक स्वास्थ्यमा पनि चिसोसँग सम्बन्धित विषयहरू तृतीय भावबाट विचार गरिन्छ भने बन्धु बान्धव सहोदर भयो र शारीरिक मांसपेशीको बारेमा पनि तृतीय भावबाट विचार गरिन्छ। र विभिन्न सम्पादन कार्यहरू जस्तै शैक्षिक क्षेत्र, किनकि तृतीय भावले पूर्ण दृष्टि नवभाग्यस भावमा दिने भएको हुनाले तृतीय भाव पनि अत्यन्त महत्त्वपूर्ण रहन्छ। भाव सम्पूर्ण महत्त्वपूर्ण रहेका छन् आफ्नो स्थानमा, तर विशेष गरेर जीवनलाई भौतिक सुख सुविधादेखि लिएर अध्यात्मदेखि लिएर जीवनमा जति आवश्यक पर्छ, ज्ञानदेखि जन्मदेखि मृत्यु पर्यन्तका समयमा, मृत्यु पर्यन्तको समयमा आवश्यक पर्ने मानव जीवनमा जे जस्ता विषयहरू रहन्छन्, जे जस्ता वस्तु हुन्छन्, ती वस्तुको प्राप्ति र नष्ट भोगका साथै विभिन्न भावबाट नै विचार गरिन्छ। त्यसका साथै तृतीय भावबाट सहोदर लगायतका विषयमा विचार गरिन्छ। त्यस्तै गरेर चतुर्थ भाव जसलाई केन्द्र पनि भनिन्छ, मातृभाव पनि भनिन्छ, चतुर्थ भावबाट विचार गर्नुपर्ने विषयहरू पराक्रम भाव पनि भनिन्छ। भावका विभिन्न नामहरू छन् र उक्त चतुर्थ भावबाट विचार्ने विषय भनेको विद्याका बारेमा पनि विचार गरिन्छ, किनकि दृष्टिगत रूपमा हुन्छ। मातृसुख, कृषि लगायत पशुपालनको विषयमा पनि चतुर्थ भावबाट विचार गरिन्छ भने जमिनसँग सम्बन्धित विषयमा, त्यसको त्यसका साथसाथै मातृशक्ति र पितृशक्तिको बारेमा पनि चतुर्थ भावबाट, सुख दुःख गृह उपभोग आदिका बारेमा र ऐश्वर्य कृति वाहन सुख भौतिक सुख सुविधाका बारेमा पनि चतुर्थ भावबाट पनि विचार गरिन्छ। उन्नति कार्य प्रसाधन र त्यसका साथसाथै खोज तथा अनुसन्धानमूलक कार्यहरूका बारेमा पनि चतुर्थ भावबाट विचार गरिन्छ भने संस्कार के कस्तो रहन्छ, संस्कार संस्कृति परम्पराको बारेमा पनि विशेष गरेर चतुर्थ भावबाट नै विचार गरिन्छ। तसर्थ सुख भाव पनि भनिन्छ चतुर्थ भावलाई। त्यस्तै गरेर पञ्चम भावमा जाउँ जसलाई विद्या भाव पनि भनिन्छ। विद्या भाव त्रिकोण स्थान,
विद्या भाव भनेको पञ्चम भाव, विद्या भाव ज्ञानको स्थान, सन्तानको स्थान, बुद्धिको स्थान, विवेकको स्थान पनि हो पञ्चम भाव। बुद्धि विवेकका साथसाथै देवभक्तिको बारेमा पनि, देवभक्ति, देशभक्ति लगायतका विषयमा पनि पञ्चम भावबाट नै विचार गर्नुपर्दछ भने यानी योग तथा त्यसका साथसाथै तान्त्रिक क्षमता या दैविक शक्ति, दैविक उपासनाका बारेमा पनि पञ्चम भावबाट विचार गर्नुपर्दछ भने रत्न आभूषण आदि गरेका विषयमा पनि पञ्चम भावबाट विचार गरिन्छ भने कुनै पनि चिट्ठाहरूको बारेमा पनि सोध्ने गर्नुहुन्छ दर्शक महानुभावहरूले, मैले यसपालि डिबी भरेको छु, पर्छ कि पर्दैन। र पञ्चम भाव यदि शुभ छ, सुखद अवस्थामा छ, पूर्ण दृष्टि छ र शुभ ग्रहको दृष्टि छ भने, स्वगृह छ या उच्चको छ भने त्यस्ता सम्भावनाहरू बढेर जान्छन्। नीच छ, शत्रु ग्रहको दृष्टि छ भने त्यस्ता सम्भावनाहरू कम हुन्छन्। त्यसका साथसाथै प्रतिष्ठा, लेखन कार्यको बारेमा पनि वाक्पटुता भनिन्छ जसलाई पञ्चम भावबाट नै विचार गरिन्छ भने साहित्यिक सिर्जनाको क्षेत्र पनि पञ्चम भाव नै रहन्छ। त्यस्तै गरेर भाग्य, ज्ञान र उदार स्वभावका बारेमा पनि पञ्चम भावबाट विचार गरिन्छ। त्यसको साथसाथै सन्तान भाव त पञ्चम भाव विशेष गरेर सन्तानकारक र विद्याकारक भाव पनि हो। त्यस्तै गरेर छैठौँ भाव जसलाई शत्रु भाव भनिन्छ, रिपु भाव, रिपु भावबाट निम्न कुराहरू विचार गरिन्छ। विशेष गरेर जीवनमा शत्रुको पनि त्यत्तिकै महत्त्व रहन्छ, किनकि शत्रु भएन भने जीवनको महत्त्व थाहा हुँदैन। तसर्थ शत्रु भावबाट के कुराहरूको विचार गर्ने भने रोगको बारेमा, शत्रुको बारेमा, ऋणको बारेमा, आर्थिक अभावका बारेमा छैठौँ भाव विचारणीय भाव हो। त्यस्तै गरेर चोटपटकका साथसाथै रोग लगायतका विभिन्न विषयहरू हुन्छन्, हानि हुने, शत्रुबाट प्रताडित हुनुपर्ने कुराहरू भयो। त्यसका साथसाथै कानुनी अवस्थाको, कानुनी जटिलताको बारेमा पनि शत्रु छैठौँ भावबाट नै विचार गरिन्छ। यति कारागारको अवस्थामा पनि पुग्न सक्छ छैठौँ भाव यदि बिग्रेको अवस्था रहेको छ भने। त्यस्तै गरेर विभिन्न मित्रबाट प्राप्त हुने धोका, त्यसका साथसाथै अन्य जुन विषयहरू छन् शत्रुबाट हुने, त्यसका साथसाथै शारीरिक रोग उत्पन्न हुने यावत विषयमा र पाचन प्रक्रियाको विषयमा पनि छैठौँ भावबाट नै विचार गरिन्छ भने शारीरिक परिश्रम बढी गर्नुपर्ने अवस्था छ कि छैन भन्ने विषयमा पनि छैठौँ भावबाट विचार गरिन्छ। त्यस्तै गरेर सप्तम भावबाट विचार गर्ने विषयहरू के छन् त भने जीवनसाथी, जसलाई जाय भाव पनि भनिन्छ, जसको कुण्डली छ उसको जीवनसाथीका बारेमा, साथसाथै लग्नको बारेमा पनि विचार गरिन्छ। स्त्री भए पुरुषको, पुरुष भए स्त्रीको विचार गरिन्छ सप्तम भावबाट। रूप, रङ, गुण, स्वभाव जीवनसाथीको कस्तो रहन्छ र जीवनसाथीबाट प्राप्त हुने साथ सहयोगको बारेमा पनि, लाभ हानिका बारेमा पनि सप्तम भावबाट विचार गरिन्छ। व्यापार र व्यापारमा हुने लाभ हानिका साथसाथै विभिन्न विषयहरू छन् जो सप्तम भावबाट विचार गरिन्छ। लग्नसँग सम्बन्ध राख्छ प्रत्यक्ष रूपमा, किनकि सप्तम पूर्ण दृष्टि रहन्छ सप्तम भावमा भएको ग्रहले लग्नमा। र कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ। हेलो हेलो, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ? हेलो, सम्भवतः उहाँको आवाज हामीसँग पुगिरहेको छैन। हजुर सर, म दाङदेखि। शुभ नाम यहाँको? खड्गबहादुर गिरी। खड्गबहादुर गिरी सर, कसको बारेमा जान्न चाहनुहुन्छ? छोरो नातिको बारेमा। जन्ममिति कति हो? 2080 साल। 2080 साल वैशाख 19 गते। वैशाखको 19 गते 2080 साल। हजुर हजुर। जन्ममिति, जन्म समय? जन्म समय कति बजे हो? 5 बजे 54 मिनट सर। बिहानको कि साँझको? बिहानको। बिहानको 5 बजेर 54 मिनट भन्नुभयो? हजुर सर। जन्मस्थान? जन्मस्थान बाँके हस्पिटल। बाँके हस्पिटल भन्नुभएको छ। हजुर, 2080 साल वैशाखको 19 गते बिहान 5 बजेर 54 मिनट। यहाँले दिनुभएको जन्ममिति, जन्म समय अनुसार यहाँको नाति भन्नुभएको छ। नातिको राशि आउँछ कन्या राशि, उत्तर फाल्गुनी नक्षत्र, द्वितीय चरण, टोबडा नाम, लग्न मेष, लग्नेश मङ्गल तृतीय भावमा, उच्चको सूर्य लग्नमा राजयोग बनाइरहेको छ भने
एकादश भावमा स्वगृह शनि, पञ्चम दृष्टि दिन्छ विद्या भावमा। स्वास्थ्यमा पनि अलिकति सचेत रहनुपर्ने देखिन्छ। यहाँको नातिका लागि भने हाल चलिरहेको दशा छ सूर्यको अन्तरमा शनिको दशा। आगामी फागुन महिनाको 29 गतेसम्मको समय शनिको स्वस्ति शान्ति गराइदिनु पर्यो। प्रश्न के छन्? यहाँको सम्भवतः हामीसँग सम्पर्क टुटेको छ र यहाँको नातिलाई शनिको दशा चलिरहेको छ, जसले गर्दा स्वास्थ्यमा अलि आंशिक समस्याहरू दिने गर्दछ भने चिसोको समस्या, अपच हुने जस्ता समस्याहरू दिने गर्दछ कुण्डलीको आधारमा, दशाको आधारमा। र शनिको स्वस्ति शान्ति गरिदिनु होला। शनिको स्वस्ति शान्तिका साथसाथै यहाँले शनिबार पिपलमा जल अर्पण गरिदिने, जल चढाइदिने। कुण्डली अत्यन्त उत्तम रहेको छ भने त्यसका साथै यहाँ लग्नमा रहेको राहु र सप्तममा रहेको केतुले परस्पर दृष्टि र ग्रहण योग बनाइरहेको छ। तसर्थ यहाँको नातिलाई लसुनिया र गोमेदको बाला बनाइदिने। 3-3 क्यारेटको बनाउन सक्नुहुन्छ। लसुनिया र गोमेद राख्ने, बाला बनाउने, प्राण प्रतिष्ठा गरेर शनिबार धारण गराइदिनु होला। भविष्य उज्जवल रहेको छ। अध्ययनको क्षेत्र अत्यन्त उत्तम रहन्छ। भविष्यमा गएर इन्जिनियर बनाउन सक्नुहुन्छ। यहाँको बाबुलाई इन्जिनियरका साथसाथै डाक्टर पनि बनाउन सक्नुहुन्छ। योग राम्रो छ भने सोमबार विशेष गरेर बाबुको नाममा शिवजीको दर्शन गराइदिने, बेलपत्र चढाइदिने, दुध अर्पण गरिदिनु होला शिवजीलाई। सोमबार विशेष गरेर बाबुका लागि व्रत बस्न सक्नुहुन्छ। अन्य अवस्था त्यति चिन्ताजनक छैन। आफन्त दाजुभाइ दिदीबहिनीबाट पूर्ण रूपमा साथ सहयोग प्राप्त हुन्छ भने जीवन उज्जवल रहेको छ। कुण्डलीमा राजयोग कारक ग्रह स्वगृही र उच्च भएर रहेका छन्। मैले भनेको उपाय गराइदिनु होला। शनिको स्वस्ति शान्ति सँगसँगै ओम शम शनेश्वराय नमः भन्ने मन्त्रको जप गरिदिनुस्। त्यसको साथै पिपलमा जल अर्पण गरिदिने, तिलको तेलमा बत्ती बालिदिनु होला र त्यसको साथै लसुनिया र गोमेदको बाला बनाएर शनिबार धारण गराइदिनु होला बाबुका लागि। र धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो। दर्शकबिन, सप्तम भावबाट जीवनसाथीको बारेमा विशेष गरेर विचार गरिन्छ र त्यसको साथसाथै सुशील स्वभावका साथै जीवनसाथीबाट प्राप्त हुने साथ सहयोगको साथसाथै विभिन्न विधामा या विभिन्न क्षेत्रका माध्यमबाट उपलब्धिहरूका बारेमा पनि विचार गरिन्छ भने साझेदारी कार्य जस्तो व्यावसायिक साझेदारी के कस्तो रहन्छ त भन्ने विषयमा पनि, त्यसको साथसाथै अन्य विभिन्न छन् काम क्रीडा लगायतका विषयमा पनि सप्तम भावबाट विचार गरिन्छ। र युद्ध क्षेत्र यानि कि कुनै पनि विषयमा पराजय हुनुपर्छ कि विजय प्राप्त हुन्छ भन्ने विषयमा पनि सप्तम भावबाट विचार गरिन्छ। कोही दर्शक महानुभाव जोडिसक्नु आज। हेलो हेलो, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ? गुरु दर्शन। नमस्कार, कहाँबाट हुनुहुन्छ? हजुर, म काठमाडौँदेखि झलक कुमारी गिरी। मेरो आफ्नै बारेमा जान्न चाहन्छु। हजुर, जन्ममिति कति हो? 2036 साल 5 महिना 23 गते बिहान 7:02 जाँदा। 2036 साल भन्नुभयो होइन? हजुर। भाद्र महिनाको 23 गते बिहान कति भन्नुभयो समय? 7:02। 5 बजेर? 7 गुरु। 7:02। जन्मस्थान कहाँ हो? जन्मस्थान कास्की। कास्की गण्डकी पर्यो। हजुर। हजुर, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि आउँछ मीन। हजुर। उत्तर भाद्रपदा नक्षत्रको तृतीय चरण, झवड नाम। हजुर। लग्न कन्या, लग्नेश बुध द्वादश भावमा गएर बसेको छ। 6 ग्रहको योग बनाइरहेको छ द्वादश भावमा। मित्र गृह भएर चन्द्रमा सप्तम भावमा रहेको छ। स्वास्थ्य के छ यहाँको? स्वास्थ्यमा त केही समस्याहरू देखा परिरहेको छन् भन्छ त कुण्डलीले। त्यही त गुरु, स्वास्थ्य खोइ त्यस्तो भइरहेको छ। त्यही भएर भइरहेको छ यहाँको स्वास्थ्यमा कहिले ठिक हुने, फेरि केही समस्या आइदिने यस्तो देखिराखेको छ कुण्डलीमा। द्वादश भाव त्यति राम्रो देखिएन। र यहाँको दशामा जाउँ। दशा हाल यहाँलाई चलिरहेको दशा छ शुक्रको अन्तरमा शनिको दशा चलिरहेको छ। त्यसका साथसाथै अब योगिनीमा जाउँ। शुक्रको अन्तरमा शनिको दशा, त्यही पनि त्यति स्वास्थ्यमा खराब समय चल्ने गर्छ। शनिले त्यति राम्रो स्वास्थ्यलाई चाहिँ बनाउँदैन। त्यस गरेर योगिनीमा जाउँ। योगिनीमा यहाँलाई हाल चलिरहेको दशा छ सङ्कटाको दशा। आर्थिक क्षेत्र पनि अलि समस्या देखिन्छ र विशेष गरेर अनावश्यक मानसिक तनाव बढ्ने, स्वास्थ्य ठिक नहुने,
चिसोको समस्या हुने, नसा नाडी जोइन्टसँग सम्बन्धित समस्या हुने, कहिले टाउको दुख्ने, आँखा कमजोर हुने, आँखाको एलर्जी हुने, यस्तो समस्याहरू देखा परिरहन्छन् यहाँको जीवनमा। त्यसको लागि यहाँले ग्रह शान्ति गरिदिने, विशेष गरेर सूर्यलाई अर्घ दिने, आइतबार व्रत बस्ने र प्रातकालीन समय उदाउँदो सूर्यलाई ओम गृहिणी सूर्याय नमः भनेर सधैँ अर्घ दिने गर्नुहोला। र यहाँको शुभबार भनेको सोमबार देखिन्छ। सोमबार र मङ्गलबार यहाँको लागि शुभबार रहन्छन् भने कुनै पनि कार्य प्रारम्भ गर्दाखेरि यहाँले उक्त 2 दिन गर्न सक्नुहुन्छ र शनि महाकाल मृत्युञ्जयको पाठ पारायण गरिदिने, शिवजीको दर्शन गरिदिने, बेलपत्र चढाउने, आइतबार सूर्यलाई अर्घ दिने। अन्य प्रश्न के छन् यहाँका? अनि छोराछोरीको केही मेरोबाट केही हुन्छ गुरु? छोराछोरीले बाट कतिको साथ सहयोग प्राप्त हुन्छ यहाँलाई, सन्तानबाट साथ सहयोग प्राप्त हुन्छ। सन्तानको लागि खास यहाँले चिन्ता लिनुपर्ने अवस्था देखिएको छैन भने कहिलेकाहीँ अब सानोतिनो कुरामा अलिकति मन नमिल्ने भन्ने स्वभावै हो। पञ्चमेश गएर द्वादश भावमा सूर्यको साथ बसेको छ, विचारमा अलिकति भिन्नता आउँछ भन्छ। जेनेरेसन ग्याप पनि हुन्छ, त्यसका लागि त्यति खासै चिन्ताको विषय भएन। यहाँले साथ सहयोग प्राप्त गर्नुहुन्छ, ग्रह शान्ति गरिदिनु होला। त्यसको साथै यहाँको जन्मतिथिको दिन अष्टचिरञ्जीवीका साथै ग्रह शान्ति गरिदिने गर्नु होला। प्रत्येक वर्ष यहाँको जन्मतिथि यहाँलाई बताइदिउँ, आश्विन कृष्ण पक्षको द्वितीय तिथि पर्छ है यहाँको जन्मतिथि। यहाँले नोट गर्न सक्नुहुन्छ, आश्विन कृष्ण पक्षको द्वितीय तिथि यहाँको जन्मतिथि हो। उक्त तिथिमा षष्ठिका देवी सहित गरे मार्कण्डेयादि अष्टचिरञ्जीवीका साथै ग्रह शान्ति गरिदिने गर्नुहोला। यति गर्नाले ग्रहबाट प्राप्त हुने नकारात्मक असरहरू पनि कम भएर जान्छन्। यहाँको स्वास्थ्यमा पनि क्रमिक रूपमा सुधार आउँछ। हजुर, श्रीमानज्यूबाट श्रीमानको केही आउँदैन गुरु मेरोबाट? यहाँको सप्तम भावमा रहेको स्वगृह मित्रगृही छ परिवारको, यहाँको जीवनसाथी यहाँको श्रीमानको घरमा गजकेसरी योगको प्रभाव छ अनि शुभकारक योग हो जसलाई शुभ ग्रह मानिन्छ। उहाँकोबाट साथ सहयोग त प्राप्त हुनुपर्ने, यहाँ कुण्डलीमा त राम्रै देखिन्छ तर विचार मिल्दैन, किनकि सप्तमेश सूर्यका साथ गएर अस्त भएर बसेको छ। हजुर, अनि छोराछोरीको राम्रै छ गुरु? छोराछोरीबाट सन्तानबाट पनि सहयोग साथ सहयोग प्राप्त गर्नुहुन्छ। मेरो यो ग्रह दशा कहिलेसम्म त हो त गुरु? यो ग्रह दशा यो आउने जाने भइरहेको छ। यहाँले साह्रै आफूलाई कमजोर बनाउनु भएन, मन कमजोर हुन्छ किनकि 12औं भावमा लग्नेश गएर बसेको छ। मन चाँडै कमजोर हुन्छ। चाँडो मन कमजोर हुने व्यक्तिहरूलाई विशेष गरेर अलिकति आफूलाई डरो बनाउनु पर्ने हुन्छ। यहाँको दशा सकिन्छ, धेरै छैन लामो समय, ग्रह शान्ति गरिदिने गर्नुहोस्। यहाँलाई आइतबार भनेको छु, आइतबार व्रत बस्दिने, सूर्यलाई अर्घ दिने गरिदिनुहोस्। यहाँको विशेष गरेर आफ्नो आत्मबल वृद्धि भएर जान्छ। अनि गुरु व्यापार बिजनेस केही व्यवसाय केही पसल ससल केही गरौँ भनेको मेरो लागि के शुभ हुन्छ गुरु? यहाँलाई विशेष गरेर पानीसँग सम्बन्धित, तरल पदार्थसँग सम्बन्धित व्यापार व्यवसाय शुभ रहन्छ, शुभ हुन्छ। त्यसको साथै यहाँलाई अर्को जग्गा जमिनसँग सम्बन्धित कारोबार पनि शुभ देखिएको छ। हजुर, फलामसँग सम्बन्धित कारोबार यहाँलाई शुभ हुँदैन। तयारी पोसाकहरूकोसँग सम्बन्धित विषय यहाँको लागि त्यति राम्रो देखिएको छैन भने उक्त 2 विषय चाहिँ यहाँको व्यापार व्यवसायको लागि उत्तम रहन्छ। धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणमा हाल विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। जानाति विविधा भाषा जानाति विविधा कला आत्मनं नैव जानाति स न जानाति संस्कृतम। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शक महानुभाव कार्यक्रम भविष्य दर्पणमा, जो यहाँहरूको आफ्नै कार्यक्रम रहेको छ। यहाँहरूको केही जिज्ञासा रहेमा, प्रश्न रहेमा यहाँहरूको टेलिभिजन स्क्रिनमा देखिने नम्बरहरूमा सम्पर्क गरेर हामीसँग आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। र दर्शकबिन लागौँ कुण्डलीको अष्टम भावतर्फ। अष्टम भाव आयु भाव भनिन्छ, जसको माध्यमबाट आयुको विचार गरिन्छ। जुन भावमा ग्रहको अवस्था, राशिको अवस्थाको आधारमा आयुको विचार गरिन्छ, अरिष्टको विचार गरिन्छ। त्यसको साथसाथै बिना मेहनत प्राप्त गर्ने धन सम्पत्तिको बारेमा पनि विचार गरिन्छ। कुनै मेहनत, कुनै परिश्रम बिना जुन प्राप्त गर्ने धन सम्पत्ति हुन्छ, उक्त सम्पत्तिको बारेमा पनि अष्टम भावबाटै विचार गरिन्छ। भने गाढ धन भनिन्छ नि, जो जमिनमा रहेको र गाडिएका अवस्थामा रहेका धन प्राप्तिको स्रोत पनि अष्टम भाव बन्छ यदि अष्टम भाव कुन अवस्थामा छ। त्यस्तै गरेर उक्त भावबाट चिट्ठाहरूको बारेमा पनि विचार गरिन्छ र चिन्ता, शत्रुगत चिन्ता लगायतका विषयमा, यात्राका विषयमा, यात्रा सम्बन्धी कठिनाइका विषयमा पनि अष्टम भावबाट विचार गरिन्छ। त्यस्तै गरेर
विभिन्न तन्त्र मन्त्रका बारेमा पनि अष्टम भावबाट विचार गरिन्छ भने अर्को विशेष महत्त्वको विषय भने शरीरमा दिने कम्पन हुन्छ नि, जुन हाम्रो यो देवता चढो भूत प्रेत लाग्यो भन्ने विषयमा पनि अष्टम भावबाट विचार गरिन्छ। गुरु चाण्डाल योग अष्टम भावमा परेको छ भने पनि उक्त क्षेत्रमा विशेष गरेर प्रभाव पार्छ यो भनेको। र उक्त भाव कस्तो अवस्थामा छ त्यसका साथै प्रेसरसँग सम्बन्धित समस्याहरू, स्वास्थ्यसँग सम्बन्धित समस्याहरू पनि अष्टम भावबाट विचार गरिन्छ दर्शक महानुभाव। र कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ। हेलो हेलो, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। सुन्नु भएको छ हामीलाई? र यहाँको आवाज आइरहेको छैन। हेलो, अष्टम भावबाट विशेष गरेर विचार गर्नुपर्ने विषयहरू तन्त्र, वैदिक शक्ति, मन्त्र शक्ति, यन्त्र शक्तिबाट प्राप्त हुने लाभ हानिका बारेमा पनि अष्टम भावबाट विचार गरिन्छ दर्शक महानुभाव। त्यस्तै गरेर भाग्येश भाव, जसलाई नवम भाव भनिन्छ, जो धर्म कर्म संस्कार संस्कृतिसँग सम्बन्ध भाव पनि मानिन्छ, जसलाई त्रिकोण भनिन्छ, त्रिकोण पनि भनिन्छ। अध्यात्म शक्ति, अध्यात्मबाट प्राप्त हुने ऊर्जाहरू के कस्तो रहन्छन् भन्ने विषयमा पनि नवम भावबाट विचार गरिन्छ। जलसँग सम्बन्धित विषय, जल यात्रासँग सम्बन्धित विषय भयो, वायु यात्रासँग सम्बन्धित विषय भयो, त्यस्तै पाप पुण्यका कार्यहरू भनिन्छन्, जुन धर्मशास्त्रले भने अनुसारको शुभ अशुभ कर्महरूको बारेमा पनि भाग्येश भावबाट नवम भावबाट विचार गरिन्छ। दैविक शक्ति प्राप्तिका लागि पनि नवम भाव हेरेर साधनाका प्रक्रियाहरू निर्धारण हुन्छन्। त्यसका साथसाथै ज्योतिषसँग सम्बन्धित ज्ञानका विषयमा पनि, भूत भविष्य वर्तमानसँग सम्बन्धित विषयमा र भविष्यमा आइपर्ने विभिन्न समस्याहरूका बारेमा पूर्वाभास हुने विचार पनि नवम भाग्येश भावबाट गरिन्छ। र दर्शक महानुभाव, कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ। हेलो हेलो हेलो, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ? म ओखलढुङ्गाबाट हो गुरु। शुभ नाम? रिम्जी शेर्पा। रिम्जी शेर्पा भन्नुभयो? हजुर, स्वागत छ सर, यहाँलाई पुनः स्वागत गरेँ। कसको बारेमा जान्न चाहनुहुन्छ? म आफ्नै बारेमा गुरु। जन्ममिति कति हो? 2041 साल। 2041 साल असार महिना। असार महिनाको कति गते? 15 गते। 15 गते असार 2041 साल। समय कति हो सर? बेलुका 8 बजे। साँझ 8 बजे। कहाँ? ओखलढुङ्गामै हो? हजुर, ओखलढुङ्गामै गुरु। ओखलढुङ्गा सगरमाथा। हजुर। हजुर, यहाँले दिनुभएको जन्ममिति 2041 साल असार महिनाको 15 गते साँझ 8 बजे भन्नुभएको छ, ओखलढुङ्गा। यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि मिथुन, नक्षत्र मृगशिरा, चतुर्थ चरण नामाक्षर किबाट। त्यसको साथै यहाँको कुण्डलीमा राजयोग देखिएको छ सर। लग्नमा बृहस्पति, स्वगृही बृहस्पति, यहाँको पञ्चमहापुरुष योग अन्तर्गतको हंसयोग बनिरहेको छ। सप्तम भावमा सूर्य बुधादित्य योगका साथसाथै चन्द्रमा पनि रहेको छ। यसले अलिकति स्वास्थ्यमा भने समस्या दिन सक्छ भने अर्को राजयोग छ यहाँको पूर्ण राजयोग। एकादश भावमा उच्चको शनि पञ्चम दृष्टि राखिरहेको छ। अब यहाँको दशामा जान्छु, दशा पश्चात यहाँको प्रश्न लिनेछु। दुईटा राजयोग छन् सर यहाँको कुण्डलीमा, एकदम प्रभावशाली कुण्डली मानिन्छ यस्तो अवस्थामा। त्यसको साथै अब यहाँको दशा हेरौँ, दशाले के भन्छ त्यो पछाडि प्रश्नमा जान सजिलो हुन्छ। शनिको अन्तरमा बुधको दशा चलिरहेको छ आगामी चैत्र महिनाको 9 गतेसम्म। प्रश्न के छन् सर? यो अब यो मेरो कसै अब यो आम्दानीहरू के कस्तो हुन्छ गुरु? यो आम्दानीहरू के कस्तो हुन्छ? लगानी फसेको उठाउन सकिन्छ सकिँदैन गुरु? हजुर, यहाँको प्रश्नको लागि धन्यवाद। र जुन यहाँले प्रश्न राख्नु भएको छ, आय आम्दानी के कस्तो रहन्छ, लगानी गरेका कुराहरूबाट प्रतिफल के कस्तो आउँछ भन्ने कुरा हो। यहाँको अहिले चलिरहेको दशाको आधारमा जुन लगानी भएको छ, यो लगानी यहाँको अहिले त्यति सहज रूपमा उठ्ने देखिएको छैन। आगामी चैत्र 9 गतेसम्म विभिन्न यात्रा हुने, स्थान परिवर्तन हुने यस्ता कुराहरू यहाँको आइपर्छन् र त्यसका लागि यहाँले स्वस्ति शान्ति गरिदिनु पर्ने हुन्छ। र यहाँको उक्त समय पश्चात जस्तो 9 गते पछाडि, चैत्र 9 गते पछाडिको समयमा यहाँको आय आम्दानीका क्षेत्रहरू विशेष गरेर उपलब्धिका कार्यहरू बन्ने छन् भने शिक्षा क्षेत्रमा यहाँले लगानी गर्न सक्नुहुन्छ। शिक्षाको क्षेत्रमा
जमिनको क्षेत्रमा फलामसँग सम्बन्धित कारोबारमा यहाँले लगानी गर्न सक्नुहुन्छ। जीवनमा उक्त दुईटा क्षेत्रबाट यहाँलाई अत्यन्त लाभ मिल्ने अवस्था देखिएको छ। उक्त विषयमा यहाँले सोच्न सक्नुहुन्छ। र अर्को कुरो, यहाँको सूर्यसँग रहेका अन्य ग्रह त्यति शुभकारक छैनन्। जो चन्द्रमा छ, चन्द्रमा र सूर्य एकै ठाउँमा रह्यो भने औँसीको योग पनि बनाउँछ। यसले स्वास्थ्यमा हेर्छ सर। र यहाँको अमावस्या कृष्ण चतुर्दशी भएको छ, अमावस्या भेटेको छ। त्यसर्थ यहाँले त्यो स्वस्ति शान्तिको विधान गरिदिनु। आइतबार सूर्यलाई अर्घ दिनु। जुन सूर्यको उपासना गर्नाले यहाँका विभिन्न कार्यहरू सम्पन्न हुन्छन्। शत्रुमाथि स्वतः रूपमा एकदम विजय प्राप्त गर्न सक्नुहुन्छ यहाँले। आइतबार के गर्नुपर्छ रे गुरु? मैले आइतबार उदाउँदो सूर्यलाई अर्घ दिने सर। ओम घृणी सूर्याय नमः भन्ने शारीरिक शुद्ध घृणी सूर्याय नमः एकदम छोटो छ हजुर। यहाँले युट्युबहरूमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। एकदम सहज मन्त्र छ। उक्त मन्त्रले सूर्यको अर्घ दिने र कुनै पनि कार्य प्रारम्भ गर्दाखेरि सर बिहिबार पारेर गर्नुहोस्। मैले कुनै पनि काम सुरुवात गर्नु पर्यो भनेदेखि बिहिबार पारेर गुरु? हजुर, बिहिबार गर्ने। यहाँको लागि शुभ बार पनि बिहिबार, रङ पनि पहेँलो र आइतबार रातो रङको प्रयोग गर्नुहोस् है सर। रातो खालको वस्त्र धारण गर्ने आइतबार। यति उपाय गरिदिनु सर। स्वस्ति शान्ति गरिदिनुहोस्। जीवनमा उन्नति प्रगतिको अवस्था बन्ने छ। यहाँको आय आम्दानी बन्ने छ। शारीरिक अवस्थामा यहाँले खासै चिन्ताको विषय बन्ने देखिँदैन। शारीरिक कमजोरी देखिँदैन। तर स्वास्थ्यमा भने केही आंशिक चिसोको समस्या, आँखाको एलर्जी, टाउको दुख्ने जस्तो समस्याहरू चाहिँ हुन्छ यहाँलाई। त्यसकै लागि भए तापनि यहाँले आइतबारको व्रत बस्नुपर्ने हुन्छ। आइतबार व्रत बस्ने भनेको मैले के शुद्ध खाने, ननभेज नखाने, भेज खानुहोस्, फलफुल खान सक्नुहुन्छ, दुध दही खान सक्नुहुन्छ। नुनहरू बार्नु पर्ने हो? पार्यो, त्यो पर्यो हजुर। हजुर हजुर। यो मैले यो सूर्यको के मन्त्र चाहिँ एकचोटि भनिदिनुहोस् न गुरु। ओम घृणी सूर्याय नमः। सूर्याय नमः। ओम घृणी सूर्याय नमः। नत्र हाम्रो कार्यक्रम 9 बजे पछाडि युट्युबमा पनि हुन्छ। उहाँ पनि हेर्न सक्नुहुन्छ युट्युबको माध्यमबाट। कार्यक्रम भविष्य दर्पण भनेर कान्तिपुर टेलिभिजनको। हजुर, यहाँले हेर्न सक्नुहुन्छ। हजुर, धन्यवाद सर। यहाँलाई कार्यक्रममा सहभागिता जनाउनु भयो। यहाँको कुण्डली हेर्नसाथ एउटा आनन्द पनि प्राप्त भएको छ। किनकि पूर्ण राजयोग 2टा परेका छन् कुण्डलीमा। अध्यात्म क्षेत्रमा यहाँले झुकाव राख्नुभयो भने जीवनमा उन्नति प्रगतिको अवस्था पनि बन्नेछ। धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनु भयो। र पुनः कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ। हेलो हेलो हजुर। हजुर, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ? म सोलुखुम्बुको कागेल वार्ड नम्बर 2 माथलो बाउन्ड्री। कागेल सोलुबाट। हजुर हजुर। शुभ नाम यहाँको? मोहन कर्ण बस्नेत। मोहन कर्ण बस्नेत भन्नुभएको छ? हजुर हजुर। कसको बारेमा जान्न चाहनुहुन्छ मोहन सर? म आफ्नै बारेमा सर। जन्ममिति कति हो? 2034 2/13। 13 गते 2 महिना 2034 भन्नुभयो। समय कति हो? 7:30। 7:30 बिहान साँझ? बिहान 7:30। जन्मस्थान कहाँ? सोलु नै हो? हजुर, जन्मस्थान सोलु नै। सोलुको कागेल बाउन्ड्री भन्छ, माथलो बाउन्ड्री भन्छ। हजुर, कागेल। हजुर, अत्यन्त सुन्दर स्थान भनिन्छ है सोलुलाई। हजुर, पर्यटक स्थल पनि भनिन्छ। र सबैभन्दा उच्च स्थान रहेको सगरमाथाको स्थान पनि सोलु। हजुर, यहाँले दिनुभएको जन्ममिति 2034 साल जेठ महिनाको 13 गते बिहान 7:30 सोलु भन्नुभएको छ। हजुर। राशि सिंह राशि, मघा नक्षत्र, चतुर्थ चरण, मेबाट नाम। राशि के हेर्ने गर्नुभएको छ यहाँले? राशि सिंह। सिंह राशि, मघा नक्षत्रको चतुर्थ चरण, मेबाट नाम आउँछ यहाँको। हजुर। मेबाट नाम। लग्न मिथुन, लग्नेश बुध। बुध गएर एकादश भावमा आय आम्दानीको क्षेत्रमा बसेको छ। कुण्डली उत्तम देखिएको छ सर कुण्डली। र यहाँ जाउँ यहाँको दशामा। दशा पश्चात यहाँको प्रश्न लिनेछु। यहाँलाई हाल चलिरहेको दशा छ। हाल चलिरहेको दशा राहुको दशामा बृहस्पतिको अन्तर। काममा ढिला सुस्ती हुने, अनावश्यक विवाद बढ्ने जस्तो समय बन्छ सर। आर्थिक कारोबारमा विशेष गरेर तनाव हुने, कारोबारसँग सम्बन्धित विषयमा विवाद बढ्न सक्ने समय रहेको छ। हजुर। दिनुहुन्छ, हाँसेर लिने बेलामा रिसाएर लिनुपर्ने अवस्था बन्छ। यो राहुले दिने प्रभाव हो। तसर्थ हजुर सर, एकदम छ र एकदम राहुले दिने प्रभाव हो।
दिँदा हाँसेर दिन्छ, लिने बेलामा चाहिँ रिसाउनु पर्ने अवस्था बन्छ आफन्त इष्टमित्रसँगको सम्बन्धमा। र राहुको स्वस्ति शान्ति गर्नुपर्ने देखियो सर। रत्न धारणको माध्यमबाट पनि ग्रहको नकारात्मक प्रभावहरू कम गर्न सकिन्छ। यहाँले गोमेद दुईटा रत्नको लकेट लाउनु पर्ने देखियो सर। हजुर भनिदिनुहोस् न सर। यहाँले गोमेद तौल कति छ यहाँको वेट भन्नुहोस् त? मेरो 93 केजी सर। 93 भनेपछि यहाँ 4 साढे 4 सम्म लाउनु सक्नुहुन्छ। एउटा पत्थर एउटा रत्न गोमेद 3 साढे 4 सम्मको, त्यस्तै गरेर लसुनिया 4.5 क्यारेटसम्मको उक्त दुईटा रत्नलाई लकेट बनाउने चाँदी या पञ्चधातुमा प्राण प्रतिष्ठा गर्ने, शनिबार धारण गर्ने, आइतबार कुनै पनि आर्थिक कारोबार नगर्नुहोस् यहाँले। किनकि राशिका आधारमा फेरि शुभबार भनेर पनि भनिन्छ, राशिको आधारमा मात्रै हेर्दाखेरि। तर कुण्डलीले आइतबार गरेका कार्यहरू यहाँका लागि फलदायी बन्दैनन्। हजुर कुन बार शुभ हुन्छ गुरु? यहाँलाई यहाँको कुण्डलीको आधारमा देखिएको छ बुधबार यहाँको लागि शुभबार देखिएको छ। बुधबार कारोबार गर्नुहोस्, आर्थिक कारोबार, नयाँ काममा लगानी गर्ने आदि विषयमा गर्न सक्नुहुन्छ। तयारी पोसाकसँग सम्बन्धित कारोबार यहाँको लागि अत्यन्त उत्तम रहन्छ। किनकि कुण्डलीमा राजयोग छ, मालव्य योग परेको छ, पञ्चमहापुरुष योग अन्तर्गतको कर्म क्षेत्रमा उच्चको शुक्रले। तयारी पोसाक, सौन्दर्यतासँग सम्बन्धित विषयमा यहाँले लगानी गर्न सक्नुहुन्छ। उक्त वस्तुहरूको कारोबार गर्न सक्नुहुन्छ। शुक्र उत्तम रहेको छ। तसर्थ त्यसका साथसाथै गरेका कार्यहरू आंशिक रूपमा सफल पनि बनेका हुन्, नबनेका होइनन्। तर त्यसबाट प्राप्त हुने प्रतिफल जति छ यहाँले सञ्चित गर्न सक्नु भएन, त्यो सञ्चितै हुन सकेन। तसर्थ यहाँले त्यो रत्न धारण गरिदिनु होला सर। हजुर। अनि गुरु यो मैले के गर्दा चाहिँ राम्रो हुन्छ होला? बन्द व्यापार, जागिर? यहाँलाई मैले बताएँ तयारी पोसाकसँग सम्बन्धित विषयहरू यहाँका लागि शुभ रहन्छ, उत्तम रहन्छ। र तयारी पोसाकसँग सम्बन्धित विषयमा यहाँले लगानी गर्न सक्नुहुन्छ। जमिनसँग सम्बन्धित विषयमा लगानी गर्न सक्नुहुन्छ यहाँले। त्यसको साथै पानीको कारोबार, तरल पदार्थसँग सम्बन्धित विषयमा लगानी गर्न सक्नुहुन्छ। डेरीसँग दुधको व्यवसाय गर्न सक्नुहुन्छ। यी विषयहरू छन् यहाँका जीवनमा जो आर्थिक लाभ दिने विषयहरू छन्। तर तत्काललाई भने यहाँले स्वस्ति शान्तिको प्रक्रिया गर्नुहोस्, राहुलाई भैरवको उपासना गर्ने, रत्न धारण गरिदिनुहोस्। तत्पश्चात यहाँले कार्य प्रारम्भ गर्नुहोला। श्रावणको 10 गते पछाडि केही सुधार भएर पनि आएको छ यहाँको ग्रहको अवस्थामा। तर यो राहुलाई पूर्ण रूपमा स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोस्, जीवन सफल बन्छ। धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो। थ्याङ्क यू सर। हजुरलाई पनि धन्यवाद धेरै। धन्यवाद छ सर यहाँलाई। र दर्शक महानुभाव कार्यक्रम भविष्य दर्पणमा हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। यहाँहरूको केही जिज्ञासा छ भने सम्पर्क गर्दै गर्नुहोला र कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। शरीरं स्वरूपं तथा वा कलत्रं यशश्चारुचित्रं धनं मेरुतुल्यं गुरुरधृपद्मे मनश्चेन्न लग्नं ततः किं ततः किं ततः किं ततः किं। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शक महानुभाव कार्यक्रम भविष्य दर्पणमा, जो यहाँहरूको आफ्नै कार्यक्रम रहेको छ। र हामी रहेका छौँ कुण्डलीको आधारमा 12 भावबाट लग्नदेखि द्वादश भाव पर्यन्तका भावबाट के कुराहरू कुन कुन भावबाट विचार गर्ने त भन्ने विषयमा। र नवम भाव जो भाग्यश भाव छ, धर्म, कर्म, संस्कार, संस्कृति, परम्परा आदिका बारेमा विचार गरिन्छ भने सम्मान, मान सम्मानका बारेमा पनि उक्त भाव महत्त्वपूर्ण रहन्छ उक्त विषयका लागि। र दशम भाव जसलाई कर्मस्थान पनि भनिन्छ, कर्म भाव पनि भनिन्छ, दशम भावलाई उक्त विषयमा विशेष गरेर पितासँग सम्बन्धित विषयहरू विचार गरिन्छ भने पिताका बारेमा के कस्तो स्वास्थ्य अवस्थाका बारेमा, त्यसका साथै काम, रङ, वृत्तिका बारेमा, गुण स्वभावका बारेमा पनि दशम भावबाट विचार गरिन्छ भने मान सम्मान, पद प्रतिष्ठाका बारेमा, राज्य सुखका बारेमा पनि विशेष गरेर दशम भावबाट विचार गर्नुपर्दछ। दशम भाव कर्म भाव, केन्द्र भावबाट विचार गरिन्छ। जीवनमा आइपर्ने र परोपकारको भावनाहरूका बारेमा पनि, सामाजिक जीवनका बारेमा पनि दशम भावबाट विचार गरिन्छ। सार्वजनिक जीवनका बारेमा यदि समाजको सेवा, राष्ट्रको सेवा गरिन्छ भने उक्त भाव शुभ रहनुपर्छ। यदि
उक्त भाव कमजोर रहेमा राज्य सुख प्राप्त त होला ग्रहको दृष्टिगत माध्यमबाट, तर विभिन्न आक्षेपहरू लाग्न सक्छन् यदि दशम भाव र लग्न भाव कमजोर रहेको अवस्थामा। त्यसका साथै विशेष गरेर राज्य सुख र जीवनमा आय आम्दानीका स्रोतहरूका बारेमा पनि दशम भावबाट विचार गरिन्छ भने उक्त भावबाट विचार गर्नुका साथसाथै एकादश भावबाट कतिको सञ्चित गर्न सकिन्छ जीवनमा आय आम्दानी। त विभिन्न व्यापार व्यवसाय रोजगार विभिन्न क्षेत्रबाट हुन सक्छन्, तर उक्त आय आम्दानीलाई सञ्चितको माध्यम कस्तो बन्छ, सञ्चित कतिको गर्न सकिन्छ भन्ने विषयमा एकादश भावबाट विचार गरिन्छ। धनको आवागमनका बारेमा, त्यस्तै गरेर मित्र सुखका बारेमा, समाजका बारेमा र वाहन लाभका बारेमा विशेष गरेर एकादश भावबाट विचार गरिन्छ भने द्वादश भाव बाँकी रहेको छ। दर्शकबिन कोही दर्शक महानुभाव हामीसँग जोडिन सक्नु भएको छ, उहाँसँग कुराकानी पश्चात द्वादश भावमा जानेछौँ। हेलो हेलो सर। हेलो, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ? हजुरलाई पनि नमस्कार गुरु। म काभ्रे पलाञ्चोकबाट, म जगतमान तामाङ हो। जगतमान तामाङ सर, हजुर कसको बारेमा? मेरो छोराको बारेमा। छोराको बारेमा। कहाँबाट भन्नु यहाँले? काभ्रे पलाञ्चोकबाट। काभ्रे पलाञ्चोक, हजुर जन्ममिति बताइदिनु होला। जन्ममिति 2047 साल जेठ 12 गते। हजुर 12 गते 2000 कति भन्नुभयो? 12 बजे। 2047 साल जेठ महिनाको 12 गते भन्नुभयो। समय कति हो? समय ठक्क 12 बज्न लागेको थियो। दिउँसोको रातिको? रातिको गुरु। 12 बज्न लागेको थियो या 12 बजिसकेको थियो? 5 बजिसक्यो होला। मैले आवाज सुन्दाखेरि अब त्यति बेला हाम्रो गाउँघरमै जन्मिएको हो गुरु है। हजुर हजुर। काभ्रेमै हो? काभ्रेमै हो जन्मस्थान? काभ्रेमै हो। अनि त्यति बेला मैले आवाज ठ्याक्क सुन्दाखेरि मैले यस्तो घडी हेर्दै चाहिँ 12 बजेर लगभग 1-2 मिनट जस्तो गएको थियो गुरु। यहाँले राशि के हेर्नु गर्नु भएको छ? पहिले मलाई राशि बताइदिनु होला। हामी तमाङको गुरु हो है। ए अच्छा। यस्तो हुन्छ सर, एउटा कुरो यहाँलाई म अलिकति बताउँ। यहाँले जुन आफ्नो जिज्ञासा राख्नु भएको छ त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र जुन 12 बजेको समय छ नि सर, यो 12 बजेको समयमा अलिकति गणना प्रक्रिया फरक पर्ने भएको हुनाले यहाँलाई मलाई अलिक बढी सोध्न चाहेको हुँ। किनकि अब 12 गते भन्नुभएको छ, राति 12 बजे पछाडिको समयमा हामीले यहाँ जुन गणितीय प्रक्रिया छ त्यो 13 गतेमा जानुपर्ने हुन्छ। हजुर हजुर हजुर। त्यो भएको हुनाले गुरु 11 गतेको चाहिँ बेलुका 12 बज्न लागेको समयमा। 12 बज्न लागेको समयमा, हजुर हो। त्यसो भयो भने फेरि सजिलो भयो। 12 बज्न लागेको समयमा भनेपछि। र यहाँलाई अब म यहाँको बाबुको बारेमा जाउँ। राशि वृष आउँछ 2047 साल जेठ महिनाको 12 गते रातिको समय भन्नुभएको छ। 12 बज्न लाग्दा 11:55 को समयमा। हजुर गुरु। यहाँले दिनुभएको जन्ममिति जन्मसमयअनुसार यहाँको बाबुको राशि आउँछ वृष राशि। मृगशिरा नक्षत्रको द्वितीय चरण वबाट नाम आउँछ। हजुर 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 गुरु। वबाट, वको ओबाट नाम आउँछ है। वको ओबाट, अको होइन वको। वको ओबाट। हजुर। ए गुरु। लग्न कुम्भ। लग्नेश भनेको शनि एकादश भावमा रहेको छ। लग्नमा मङ्गल पराक्रमी बनाउँछ। अलि चाँडो रिसाउने स्वभाव पनि हुन्छ है बाबुको। गुरु एकदम एकदम चाँडो एग्रेसिभ बनाउँछ। र अर्को कुरो तृतीय भावमा रहेको छ शुक्र बुध। हजुर गुरु। पञ्चम भाव विद्याको भाव पनि अत्यन्त उत्तम त्रिकोणमा शुभ ग्रह बृहस्पति ग्रह रहेको छ। विद्याको क्षेत्र पनि र रोजगारको क्षेत्रमा पनि राम्रै देखिन्छ। यहाँको बाबुलाई राष्ट्र सेवासँग समाज सेवासँग प्रशासनिक क्षेत्र भने उत्तम देखिएको छ सर। अब दशामा जाउँ। दशा पश्चात यहाँको म प्रश्न लिन्छु। हजुर। यहाँको बाबुलाई हाल चलिरहेको दशा छ, विंशोत्तरीमा चलिरहेको दशा छ। यो 24 गतेसम्म, यही 24 गतेसम्म बृहस्पतिको अन्तरमा शुक्रको दशा। त्योभन्दा पछाडिको समय भने सूर्यको दशा प्रारम्भ हुनेछ। यो 24 गते पछाडि, यही भाद्र महिनाको 24 गते पछाडि समय शुभ देखिएको छ सर। प्रश्न के छन् भन्नुहोस् त? मेरो छोराको लागि मैले चाहिँ हेर्न खोजेको चाहिँ गुरु अहिले हुन त अलि विदेशमा छ गुरु है। हजुर हजुर।
देशमा छ अनि केही ग्रहहरू केही छ कि भन्ने यसपाल बिहेको चाहिँ केही लगन जुर्ले कि नजुर्ले कि भनेर त्यति हेरौँ भनेर। हजुर, यहाँलाई धन्यवाद प्रश्नको लागि। यहाँको बाबुलाई अहिले स्थान परिवर्तन हुने समय रहेको छ, ठाउँ सर्ने, स्थान परिवर्तन हुने, यात्रा हुने जस्तो समय रहेको छ सर। अनावश्यक अलिकति झन्झट हुन्छ, स्वास्थ्यमा पेटसँग सम्बन्धित ग्यास्ट्रोसँग सम्बन्धित समस्याहरू देखा पर्छ तत्काललाई। यो धेरै समय पनि होइन र साथीभाइहरूसँग अलिकति सामान्यतया विवादको अवस्था बन्द छ भने आर्थिक क्षति हुने समय रहेको छ तत्काललाई सर। यो धेरै लामो समय होइन, प्रत्यन्तरमा केतुको दशा चलिरहेको हुनाले यही 24 गतेसम्मको समय, आज 15, अब जम्मा 9 दिन यो समयमा। र यहाँले यो बिचको समय त्यति सुखद छैन र यहाँलाई विवाहको, जहाँ अर्को प्रश्न रह्यो यहाँको विवाहको योगको बारेमा सोध्नु भएको छ, विवाह कहिले जुर्छ भनेर। हजुर गुरु, यहाँको विवाहको लगन भनेको यहाँलाई प्रारम्भ हुन्छ आगामी असारको 14 गते पछाडिको समय विवाहको लगन प्रारम्भ हुन्छ, शुभ छ। यो के रे गुरु असार भन्ने कुन आउने असार, आउने असार महिना, आउने असार महिनाको चाहिँ हजुर 81 को भन्नुभएको गुरु। हजुर हजुर। र अर्को कुरो सर, यहाँको बाबु माङ्गलिक हुनुहुन्छ, विवाहमा कुरा आउने र कुरा अगाडि बढ्ने तर बिचमा त्यो कुरा अड्किने यस्तो सम्भावना देखिन्छ सर। तसर्थ माङ्गलिक स्वस्ति शान्ति गरिदिनु पर्ने हुन्छ। आँकको रुखसँग विवाहको प्रक्रिया गरिदिने गुरुहरू राखेर गरिदिन सक्नुहुन्छ। माङ्गलिक स्वस्ति शान्तिको विधि हुन्छ, उक्त विधि गरिदिनुहोस् अनि कुरा अगाडि बढाउनुहोस्। विवाहको लागि यहाँको बाबुलाई विशेष गरेर जन्मस्थानबाट हजुर पूर्व र उत्तर शुभ स्थान र जीवनमा अत्यन्त पढे लेखेको ज्ञानी र घरलाई विशेष गरेर सम्हाल्ने पुत्रवधू प्राप्त गर्नुहुन्छ यहाँले। र एकपल्ट बाबुलाई पनि सोध्नु होला, कहीँ हेर्नु भएको छ कि छैन गुरु? छैन, हाम्रो अलि त्यो हेर्ने चलन छैन गुरु। म चाहिँ जहिले सुकै हजुरको यो कार्यक्रम चाहिँ म कहिले पनि छुटाउँदैन। मैले धेरै कोसिस गरेँ, आज चाहिँ यो कुन लाग्यो गुरु, अनि नेतृत्वको बारेमा पनि सोधौँ भनेर गुरुलाई मैले कल गरेको। अनि हजुरले भन्नुभएको छ नि केसँग बिहे गर्नुपर्छ रे पहिले गुरु? आँकको रुखसँग विवाह गर्ने सर। यो विवाहको प्रक्रिया आँक भन्नु। हजुर, आँक हो हजुर। ए आँकसँग एकखेप बिहे गरिदिने अनि फेरि बिहेको कुरा अगाडि बढाउने, कुण्डली मिलान गरेर गर्नु होला सर विवाह गर्दाखेरि। र आफन्तबाट आएको कुरा नि यहाँको बाबुको लागि शुभ हुन्छ है। आफ्ना प्रियजनबाट प्राप्त भएको जुन प्रसङ्ग छ उक्त प्रसङ्गलाई लिन सक्नुहुन्छ यहाँले। र धन्यवाद सर, हाम्रो निर्धारित समय सकिने लागेको हुनाले आगामी दिन पुनः आइतबार र सोमबार प्रातकालीन समय यहाँहरूसँग हामी कार्यक्रम भविष्य दर्पण लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। आजको कार्यक्रम भविष्य दर्पणको निर्धारित समय सकिने लागेको हुनाले मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथसाथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रहरूमा विशेष धन्यवाद दिन चाहन्छु। र दर्शकबिन यहाँहरूको दिन शुभ रहोस् भन्दै जति दर्शकबिन हामीसँग जोडिनु भएको छ, जतिको फोन लागिरहेको छैन, आइतबार पुनः प्रातः 6 देखि 7 बजेको समय यहाँहरूले आफ्नो प्रश्न, आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ भन्दै कार्यक्रम भविष्य दर्पणबाट म त्रिविक्रम कोइरालालाई पनि बिदा दिनु होला। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।